लात खाए आज यो जिन्दगी बाटो साथ पाए लाग्छ ऋण बढी रात छ रात परे लाग्छ दिन घटी रात छ शान्त छ यो दिमाग लाग्छ खिल परिरहेछ हेलो गाइज वेलकम टु माई न्यू ब्लग सो सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा आज मैले एउटा र्याप ल्याएर आएको छु र्याप मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला लेट्स गो यो कतिले गरे मलाई विश्वासघात म सोझो भर होला सकेन कसैलाई ढाट्न सानो सानो डिसिजनमा पनि अर्काको हात छ त्यसैले भएको छ आज भोलि दिन पनि रात जब सुन्न छोडे मैले बाउआमाको बात त्यो दिनदेखि मलाई धेरै गाह्रो भएको छ लात खाए आज यो जिन्दगीबाट साथ पाए लाग्छ ऋण बढी रात छ रात परे लाग्छ दिन घटी रात छ शान्त छ यो दिमाग लाग्छ खिल परिरहेछ लात खाए आज यो जिन्दगीबाट साथ पाए लाग्छ ऋण बढी रात छ रात परे लाग्छ दिन घटी रात छ शान्त छ यो दिमाग लाग्छ खिल परिरहेछ सोच्दैछु म अहिले मेरो पास्टमा के भात थियो बिर्सिदिन्छु सब राम्रो नराम्रो जे भात थियो अब खोज्नु छ मैले मेरो अगाडिको बाटो पर्खिँदैन समय बुझ त समय छ लाटो बुझ्थिस् त राम्ररी तर तँलाई थाहा भापो मैले मेहनत गर्न खोज्दा तँलाई डाहा लाग्यो चुप लागि बस नत्र लगाइदिन्छु तेरो जिउमा आगो मेरो बारे नाना थोरी बोल थाहा छ मलाई हुन्छ साफै ट्रोल फाइदा छैन यसमा ब्रो मात्र टाइम पास सके जति आफै गर्छु गर्न छोडे आस पछि तान्ने कमजोरीलाई गर्दैछु म नाश चलिरहेछ हिजो आज जीवन ठिकठाक कहिले यता कहिले उता कहिले बिचमा कहिले ह्याप्पी कहिले ठिस कहिले रेसमा यसरी नै भट्किरहन्छ मेरो विचार इष्टमित्र दाजुभाइ दिदी बहिनी साथ कोही छैन खास समस्यासँग जुझ्दै जिन्दगी के हो बुझ्दै मैले पचाइसके लाज समस्यासँग जुझ्दै जिन्दगी के हो बुझ्दै मैले पचाइसके लाज